फर्स्ट अफ अल यो चेन्जिङ करिकुलम न्यू करिकुलम चाहिँ अब कस्तो छ यो 10 भन्दा 11 अलिकति कस्तो हो डिफर अब अलिकति डिफरेन्ट छ कि सेम त्यस्तै छ कि अलिकति गाह्रो सजिलो कस्तो छ त्यसको बारेमा चाहिँ अलिकति थोरै हामी डिल गर्छौं म एकचोटि स्क्रिन शेयर गर्छु ल यसमा चाहिँ हाम्रो एउटा एनालाइटिक जुम हाम्रो फर्स्टबाट एकछिन ल अल्जेब्रा भन्ने छ सिजर नेपालबाट मैले यो निकालिदिएको हो फोटोहरू अल्जेब्रा भन्ने च्याप्टरमा युनिट 1 अल्जेब्रा जस्तै हाम्रो चाहिँ अब क्लास 11 मा पढ्दाखेरि 8 वटा क्याटेगोरीज बनाएर हामी पढ्छौं एउटा अल्जेब्रा भित्र चाहिँ सब टपिक्सहरू हाम्रो के छ लजिक सेट एन्ड रियल नम्बर भनेको एउटै हो अब यसमा तपाईले यो सेट भन्ने चाहिँ फ्यामिलियर हुनुहुन्छ वर्डमा सेट भन्ने वर्डमा चाहिँ त सेटमा कस्तो टाइपको क्वेशनहरू रिलेटेड हुन्छ भन्दाखेरि जस्तै सेटको अल्जेब्रा भन्छ नि एकदमै सर्ट फर्मुलाहरू जस्तै ए युनियन बी इक्वल टु अथवा ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट यस्तो खालको रिलेसनशिपहरू प्रुभ गर्ने खालको अनि सिमेट्रिक्स डिफरेन्सहरू भयो म्याक्सिमा मिनिमा त्यो सेटको त्यस्तो खालको एकदम सर्ट क्वेशनहरू प्रुभ गर्ने त्यसमा पर्छ रियल नम्बर सिस्टम भनेको चाहिँ हाम्रो अब रियल नम्बर को प्रपर्टीहरू त्यसमा पढ्ने लजिक भनेको यो लजिक भन्ने चाहिँ बेसिकली कम्प्युटर साइन्स रिलेटेड च्याप्टर हो लजिक भनेको चाहिँ तपाईं अब म्याथको ग्रामर भन्दा पनि हुन्छ त्यो रिलेटेड अर्को हाम्रो फंक्सन पनि फ्यामिलियरै हुनुहुन्छ क्लास 10 मा फंक्सन भनेको चाहिँ तपाईले अब 1 to 1 on to हैन और इन्जेक्टिभ सर्जेक्टिभ बाइजेक्टिभ भन्ने यस्तो वर्ड सुन्नुभयो होला अनि कम्पोजिट फंक्सन इन्भर्स फंक्सन भन्ने वर्ड हो त्यही हो फंक्सनको चाहिँ अलिकति एडभान्स रूप यसमा चाहिँ हाम्रो बेसिकली मेन फोकस चाहिँ डोमेन र रेन्जमा हुन्छ अलि धेरै फोकस डोमेन एन्ड रेन्ज सर हजुर युनिट 1 देखि नै 3 को देखाइराछ सर स्क्रिनमा ए 3 हो र हजुर एकछिन है त एकछिन है त सर अब भयो सर ओके भयो सर हजुर त्यसपछि कर्व स्केचिङ भन्ने छ अब कर्व स्केचिङ भनेको चाहिँ डिफरेन्ट टाइपको जस्तै प्याराबोलिक कर्वहरू ट्रिगोनोमेट्रिक कर्वहरू लगेरिथमेटिक कर्वहरू एक्सपोनेन्शियल कर्वहरू यस्तो खालको कर्व रफ कर्व स्केच तपाईले गर्नुपर्ने हुन सक्छ जस्तै फर इक्जाम्पल जस्तै यहाँनिर एउटा सफ्टवेयर जियोजेब्रा भन्ने छ हेर्नुस् त स्क्रिनमा के एउटा ग्राफ आएको छ होला है आइसा स्क्रिनमा ग्राफ शेयर भएको छ है अब यो कर्व स्केचिङ भने चाहिँ जस्तै तपाईलाई अब कसैले साइन एक्स भने के हो साइन एक्स ले कस्तो कर्व दिन्छ 2D 3D मा कस्तो हुन्छ भन्दाखेरि तपाई अब अकमकिन हुन्छ के तपाईलाई ट्रिगोनोमेट्री कस्तो गाह्रो प्रब्लम पनि सल्भ गर्न सक्नुहुन्छ तर कसैले साइन एक्स भनेको चाहिँ कस्तो कर्व हुन्छ यसको हाम्रो लाइफमा कस्तो एप्लिकेसन छ कहाँ यो साइन कर्व साइन कर्व चाहिँ एक्जिस्ट छ भनेर सोध्दाखेरि तपाई अलिकति गाह्रो हुन्छ तपाईलाई त्यो चाहिँ अब यो सफ्टवेयरहरुले अलिकति सजिलो बनाउँछ अब यो धेरै सफ्टवेयरमा काम गरेको कारणले नि यहाँ साइन एक्स भनेर मैले यसरी गरेर इन्टर गरे भने हेर्नुस् त कर्व यसले ड्र गरिहाल्छ साइन एक्स भन्नेबित्तिकै 2D मा कति हो 3D मा कति हो यसले कर्व चाहिँ दिन्छ हामीलाई साइन एक्स कर्व त्यसैले यहाँ साइन कस 10 कस एक्स अब जस्तो पनि राख्न सक्नुहुन्छ इन्भर्स हैन तपाईले चाहिएको कर्वहरु यसमा तपाईले शो गराउन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ के खासमा म्याथको चाहिँ एक्चुअल भिजुअलाइजेसन यहाँ चाहिँ तपाईले गर्न सक्नुहुन्छ जस्तै अब यसलाई यो साइन एक्स भन्ने कर्वलाई 3D मा कस्तो देखिन्छ त 3D मा यो साइन एक्स भन्ने कर्व 3D मा कस्तो देखिन्छ हेर्नुस् त मैले 3D मा
यसलाई प्लट गरेर देखाइरहेको छु यसरी 3D मा। यो 3D मा sin x कर्व यस्तो देखिन्छ भनेर यसरी मैले एनिमेसन तरिकाले देखाइरहेको छु तपाईलाई। यो sin x को मात्रै हैन है, एनी कर्व एनी तपाईले माइन्डले सोच्न सक्ने कर्वहरु यहाँ इनपुट बारमा राख्ने र तपाईले हेर्ने यो कर्व कस्तो हुन्छ, यसको डोमेन कतातिर, रेन्ज कतातिर, डोमेन कति हुन्छ, रेन्ज कति हुन्छ, यसको म्याक्सिमम भ्यालु कति हुन्छ, मिनिमम भ्यालु कति हुन्छ, तपाई सबैले चाहिँ यो इन्भेस्टिगेट गर्न सक्नुहुन्छ। यो पछि बताउँछु म, च्याप्टर स्टार्ट भइसकेपछि धेरै कर्वहरु म यताबाट देखाउँछु अनि यसको कन्सेप्ट लिएर चाहिँ हामी बल्ल उतापट्टि ड्रइङ गर्छौं। अब अहिलेको लागि मैले यति नै देखाएँ। अब नेक्स्ट हाम्रो च्याप्टर खाली अहिले मैले बेसिक है, बेसिक मात्रै म बताइरहेको छु, त्यति एडभान्समा म गएको छैन अहिले। हाम्रो च्याप्टर अनि यसमै छ होला हामी सायद यसमा है। त्यसपछि कर्व स्केचिङ भइहाल्यो। कर्व स्केचिङ भन्ने बित्तिकै त्यहाँ पाराबोलिक कर्व, ट्रिगोनोमेट्री, अब त्यहाँ कोर्स रिलेटेड कर्वहरु ड्र गर्न आउँछ। फर्स्ट अफ अल हामी यो सफ्टवेयरमा, सफ्टवेयर एउटा मात्रै छैन, धेरै सफ्टवेयरहरु छ, तपाईले चलाउन मात्रै सक्नुपर्छ, तपाईले इच्छा हुनु पर्यो, सफ्टवेयरहरु धेरै छ। अनि त्यसमा लगेर पहिला कन्सेप्ट लिन्छौं अनि त्यसपछि यतापट्टि हाम्रो के बेसिक क्यारेक्टरिस्टिक्सको बेसिसमा हामी कर्व स्केच गर्छौं। त्यसैगरी सिक्वेन्स एन्ड सिरिज भन्ने छ। सिक्वेन्स एन्ड सिरिजमा त धेरै म के बोल्दिन। सिक्वेन्स एन्ड सिरिजमा एकदम राम्रो डिटेल अर्थमेटिक र ज्योमेट्रिक सिक्वेन्स चाहिँ क्लास 10 मा एकदम डिटेलमै छ लगभग। अब यसमा क्लास 11 मा आइसकेपछि एउटा मात्र थपिने हो, हार्मोनिक सिक्वेन्स भनेर थपिन्छ, हार्मोनिक सिक्वेन्स एन्ड सिरिज भनेर। त्यो चाहिँ एउटा एक्सटेन्डेड पार्ट हो। अरु एज इट इज हो। क्वेशनहरु चाहिँ अलिकति ट्रिकी र कन्सेप्चुअल हुन्छ है। खाली हार्मोनिक सिक्वेन्स र हार्मोनिक प्रोग्रेसन चाहिँ यसमा अलिकति बढेको च्याप्टर हो। अर्को मेट्रिक्स एन्ड डिटर्मिनेन्ट भनिन्छ। मेट्रिक्स एन्ड डिटर्मिनेन्ट भनेको चाहिँ मेट्रिक्स भन्दा पनि हामी डिटर्मिनेन्टलाई धेरै फोकस गर्छौं। त्यो डिटर्मिनेन्ट भनेको 2/2 को डिटर्मिनेन्ट भनेर नाम त सुन्नु भएको छ तपाईले। अब यसमा चाहिँ अलिकति यसमा चाहिँ एकदम डिटेलिङमा पढ्छौं डिटर्मिनेन्ट र कम्प्लेक्स नम्बर भनेको चाहिँ अब कहिले त्यहाँ तपाईलाई x² + 5 = 0 भनेर कसैले दिनुभयो भने x को भ्यालु कति भन्नुभयो भने त्यो क्याल्कुलेटरबाट सल्भ गरेर नआउन सक्छ। त्यसैले अब हाम्रो रियल नम्बर पछि पनि अर्को एउटा नम्बर हुन्छ कम्प्लेक्स नम्बर। त्यो कम्प्लेक्स नम्बरको स्टडी यहाँ हुन्छ, एकदम इम्पोर्टेन्ट च्याप्टर हो। त्यसैगरी युनिट सेकेन्डमा चाहिँ ट्रिगोनोमेट्री भन्ने हुन्छ। ट्रिगोनोमेट्रीमा यो यो भन्दा अझ चारवटा च्याप्टर थियो पुरानो 11 मा। अहिले चाहिँ दुईटा च्याप्टर 11 मा, दुईटा च्याप्टर 12 मा बनाएको छ। अब यसमा ट्रिगोनोमेट्रीमा चाहिँ प्रोपर्टिज अफ ट्रायंगल र अर्को सोलुसन अफ ट्रायंगल। सायद तपाईले फर्मुलाहरु, कोसाइन लहरु, साइन लहरु, साइन ल कुनै अप्सनमा के बुकमा a/sin a = b/sin b = c/sin c भनेर एउटा रिलेसन डेभलप गरेर आएको छ। त्यसको बेसिक कन्सेप्ट चाहिँ त्यही नै हो। त्यसमा चाहिँ अलिकति प्रुफहरु भयो अनि त्यसपछि ट्रायंगलको प्रोपर्टीहरु, तर इन टर्म्स अफ ट्रिगोनोमेट्रीमा। त्यसमा चाहिँ हामी स्टडी गर्छौं सोलुसन अफ ट्रायंगल। सोलुसन अफ ट्रायंगल भनेको बेसिकली क्लास 8 मा यदि अप्सन म्याथ पढ्नु भयो होला त्यसको च्याप्टर हो सोलुसन अफ ट्रायंगल भनेर। त्यसमा दुईटा साइड दिएर एउटा एंगल दिँदाखेरि त्यसको 6 एलिमेन्ट भन्छ, तीनटा साइड तीनटा एंगल हैन। तीनटा साइड र तीनटा एंगल मध्ये दुईटा साइड एउटा एंगल दियो भने अरु तीनटा एलिमेन्ट चाहिँ कसरी निकाल्ने भनेर त्यस्तो खालको क्वेशनहरु, एकदम सिम्पल क्वेशनहरु हामी पढ्छौं। त्यसैगरी युनिट 3 मा चाहिँ रुबिका जी यो शेयर भएको छ है? भइरहेछ सर। हजुर। अब एनालाइटिक ज्योमेट्री भनेर चाहिँ स्ट्रेट लाइन, पेयर अफ स्ट्रेट लाइन, यो एक्ज्याक्टली क्लास 10 को च्याप्टर हो। स्ट्रेट लाइन त्यसमा कस्तो कस्तो पढ्नु भएको थियो भन्दाखेरि एंगल बिट्विन टु स्ट्रेट लाइन हैन, tan θ = +-m1 - m2/1 + m1 * m2 त्यो रिलेटेड। अनि कन्डिसन अफ परपेन्डिकुलर, कन्डिसन अफ प्यारालिजम, त्यो सबै यसमा युज हुन्छ स्ट्रेट लाइनमा चाहिँ।
अनि पियर अफ स्ट्रेट लाइन पनि थ्योरमहरु एकदम राम्रो त्यो ठ्याक्कै क्लास 10 को च्याप्टर हो स्ट्रेट लाइन र पियर अफ स्ट्रेट लाइन र सर्कल पनि क्लास 10 कै च्याप्टर हो तर सर्कलमा चाहिँ अलिकति अलि धेरै एक्स्ट्रा कुराहरु चाहिँ क्लास 11 मा पढ्नु पर्छ र कोनिक सेक्सन भनेको नि यो न्यू च्याप्टर हो क्लास 10 मा पनि न्यू हो र यो वास्तवमा क्लास 12 मा थियो पहिला अहिले न्यू 11 मा चाहिँ कोनिक सेक्सन भनेर चाहिँ यो न्यू नयाँ हाम्रो इन्ट्रोड्युस गरेको छ जसमा पाराबोला इलिप्स हाइपरबोला अनि सर्कल यो सबै चाहिँ के हो कोनिक सेक्सन हो अब यसको बारेमा त जियोजेब्राबाट हामी देखाउन सकिन्छ तै पनि एकचोटी अहिले शेयर गरौँला है त्यसैगरी भेक्टर भन्ने छ भेक्टर पनि भेक्टर्स र भेक्टर प्रोडक्ट भन्ने छ यो पनि क्लास 12 मा थियो पहिला अहिले न्यू करिकुलम अनुसार यो क्लास 11 मा इन्ट्रोड्युस गरेको हो अब यसमा चाहिँ प्रोडक्ट अफ भेक्टरमा एउटा डट प्रोडक्ट र क्रस प्रोडक्ट भन्ने हुन्छ अब यो रिलेसन जस्तै क्लास 10 मा भेक्टर पढेपछि क्लास 11 मा नभएर चाहिँ 12 मा हुँदाखेरि फेरि बेसबाट स्टार्ट गर्नुपर्ने हुन सक्थ्यो पहिलाको कोर्स अनुसार त्यसैले अहिले चाहिँ तपाईको 10 मा पनि छ 11 मा पनि छ 12 मा पनि छ र क्लास 11 मा चाहिँ इनर प्रोडक्ट र डट प्रोडक्ट भनेर पढ्नु भएको छ त्यो क्लास 11 मा पढ्नु पर्यो अनि क्रस प्रोडक्ट भनेर चाहिँ क्लास 12 मा पढ्नु पर्छ यसरी लिंक छ त्यसैगरी नेक्स्ट अर्को युनिट 5 मा छ युनिट यो मेन टपिक चाहिँ यो हो त्यो भित्र चाहिँ सब टपिक्सहरु धेरै हुन्छ युनिट 5 मा चाहिँ स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी भन्ने छ जस्तै मेजर अफ डिस्पर्सन भनेको चाहिँ तपाईले जस्तो क्लास 10 मा पढ्नु भएको छ रेन्ज भन्ने नाम सुन्नु भयो होला जस्तै सेन्ट्रल टेन्डेन्सी भनेर नाम सुन्नु होला सेन्ट्रल टेन्डेन्सी भित्र तीनटा मिन मेडियन मोड त्यो चाहिँ बेसिक भयो है त्यसलाई चाहिँ एम्फसाइज गरेको छैन क्लास 11 मा मेजर अफ डिस्पर्सनलाई एम्फसाइज गरेको छ जसमा रेन्ज अनि क्यूडी भन्छ क्वार्टाइल डेभिएसन अनि मिन डेभिएसन फ्रम मिन मेडियन मोड र स्ट्यान्डर्ड डेभिएसन यसलाई चाहिँ धेरै एम्फसाइज गरेको छ अर्को स्क्युनेस भयो क्वार्टाइल भयो यस्तो च्याप्टरहरु चाहिँ डिस्पर्सनमा हामी पढ्छौं प्रोबेबिलिटी भन्ने कुरा पनि क्लास 10 मा तपाईले हैन एरो के हाम्रो ट्री डायग्राम भनेर ट्री डायग्राम चाहिँ पढ्नु परेन खाली थ्योरेटिकल पार्टहरु अलिकति कन्सेप्चुअल धेरै क्वेशनहरु अनि कम्बिनेसन रिलेटेड क्वेशनहरु चाहिँ यसमा पढ्नु पर्छ प्रोबेबिलिटी त्यसैगरी युनिट 6 मा चाहिँ क्याल्कुलस भन्ने छ क्याल्कुलसमा लिमिट एन्ड कन्टिन्युटी यो लिमिट पनि क्लास 10 मा छ अहिले न्यू क्लास 10 अनुसार लिमिट त्यसमा पनि आएको छ र लिमिट भनेको तपाईले कन्सेप्ट होला लेफ्ट ह्यान्ड लिमिट कुनै पनि फंक्सन कन्टिन्युअस छ कि डिसकन्टिन्युअस छ सो गर भनेर क्वेशन आउँछ क्लास 10 मा 5 मार्क्स मा नि आउँछ कहिलेकाहीँ 5 मार्क्स मा कहिलेकाहीँ 4 मार्क्स मा तपाईले लेफ्ट ह्यान्ड लिमिट जस्तै 1 मा यदि कन्टिन्युटी सो गराउनु छ भने लेफ्ट ह्यान्ड भनेर कति लिनु हुनु पर्यो 0.9 0.99 0.999 0.99 भनेर यसरी लेफ्ट ह्यान्ड लिमिट लिन्थ्यो त्यसैगरी राइट ह्यान्ड चाहिँ 1.01 1.001 1.001 यसरी राइट ह्यान्ड लिमिट पनि निकाल्ने अनि त्यो दुई चाहिँ लेफ्ट र राइट ह्यान्ड लिमिट इक्वल भयो भने अनि यो चाहिँ के कर्व अथवा फंक्सन चाहिँ कन्टिन्युअस छ भनेर जुन सो गराउनु हुन्छ हो त्यस्तै कन्सेप्टको क्वेशनहरु यसमा अब यसमा मेन अब तपाईको म्याथ चाहिँ यो क्याल्कुलसबाट स्टार्ट हुन्छ है मेन चाहिँ हाम्रो फाउन्डेसन अफ म्याथ भन्ने हुन्छ नि ब्याकबोन यो चाहिँ क्याल्कुलस हो यो चाहिँ चाहिन्छ अनि त्यसैगरी कन्टिन्युटी डेरिभेटिभ भन्ने हो डेरिभेटिभ भनेको लिमिटको अलि एडभान्स रूप हो डेरिभेटिभ अनि डेरिभेटिभ र एन्टी डेरिभेटिभ भनेको चाहिँ एक अर्काको रिभर्स प्रोसेस हो जस्तै क्लास 9 मा कति थ्योरम तपाईले याद होला एउटा कुनै पनि थ्योरम प्रुभ गरिसकेपछि त्यसको कन्भर्स भन्ने पनि थ्योरम सँगसँगै आउँथ्यो कन्भर्स भनेर है कन्भर्स हो यस्तै गरी डेरिभेटिभ च्याप्टर पढाइ हुन्छ डेरिभेटिभ भन्ने छ डेरिभेटिभ भनेको रेट अफ चेन्ज भन्ने अब सँगसँगै डेरिभेटिभ पढिसकेपछि यसको रिभर्स प्रोसेस है यसको उल्टो एन्टी डेरिभेटिभ पनि हामी पढ्छौं एन्टी डेरिभेटिभ फर्स्ट अफ अल सुरुमा चाहिँ पत्ता चाहिँ लगाएको के रे हाम्रो इन्भेन्सन भएको चाहिँ एन्टी डेरिभेटिभ हो तर पढ्दाखेरि चाहिँ हामी पहिला डेरिभेटिभ पढ्छौं त्यसपछि एन्टी डेरिभेटिभ पढ्छौं
एक्सको यसको लाइफमा एकदमै इम्पोर्टेन्ट छ एन्टी डेरिभेटिभको इरेगुलर फङ्सनको एरियाहरू निकाल्ने यताउता सबै त्यसमा हामी पढ्छौँ कर्वहरूको युनिट 6। त्यसै गरी किताब नेक्स्ट अब युनिट 7 मा छ कम्पिटिसनल मेथड। अनि यो लिनियर प्रोग्रामिङ प्रब्लम भनेर पहिला थियो, पछि हटाएको जस्तो लागेछ। एउटा न्युमेरिकल कम्पिटिसन भनेर चाहिँ पढ्नु पर्छ। न्युमेरिकल कम्पिटिसन भनेर पढ्नु पर्यो, जसमा जस्तै बाइसेक्सन मेथड भनेर पढ्नु पर्छ। यो क्लास 12 को च्याप्टर हो कम्पिटिसनल मेथड भनेर। क्लास 11 मा चाहिँ बाइसेक्सन मेथड भनेर, बाइसेक्सन मेथड चाहिँ क्लास 11 मा लिएको छ। जस्तै कुनै पनि क्वाड्रेटिक इक्वेसन, क्युबिक ट्रिगोनोमेट्रिक इक्वेसनको रुटहरू एकदम पोइन्टमा आउने, फ्र्याक्सनमा आउने रुटहरू चाहिँ बाइसेक्सन मेथडले कसरी सल्भ गर्ने भन्ने क्वेसनहरू छ। अनि न्युटन ऱ्याप्सन मेथड चाहिँ क्लास 12 मा छ। अर्को युनिट 8 भन्ने छ मेकानिक्स एन्ड म्याथमेटिक्स फर इकोनोमिक्स भन्ने छ। अब यो चाहिँ अर च्याप्टर हो। के तपाईँले अब साइन्स लिनु भएको छ, साइन्स पढ्नु खोज्नु भएको छ भने मेकानिक्स भनेर मेकानिक्स च्याप्टर पढ्ने। मेकानिक्सभित्र पनि दुईटा छ, एउटा स्ट्याटिक्स र अर्को डाइनामिक्स। अनि तपाईँ अब कमर्सतिर जानुहुन्छ, कमर्स पढ्नुहुन्छ, म्यानेजमेन्ट पढ्नुहुन्छ, अरू कुनै फ्याकल्टी पढ्नुहुन्छ भने तपाईँले मेकानिक्स पढ्नु चाहिँ त्यति साह्रो इफेक्टिभ हुँदैन। तपाईँले इकोनोमिक्स अथवा फाइनेन्स म्याथमेटिक्स फर इकोनोमिक्स चाहिँ पढ्नुपर्छ। त्यसमा अब कस्ट फङ्सन, मार्जिनल कस्ट, यताउता इकोनोमिक्स रिलेटेड प्रब्लम के अरे म्याथमेटिक्स के अब मोडलिङहरू त्यसमा पढ्नु पर्यो। अब मेकानिक्स भित्र पनि स्ट्याटिक्स र डाइनामिक्स भन्ने छ। यो फिजिक्सको च्याप्टर हो। अब तपाईँले युनिट 8 मा के मेकानिक्स अर म्याथमेटिक्स फर इकोनोमिक्स पढ्ने। मेकानिक्स पढ्नु भयो भने यतापट्टि म्याथमेटिक्स फर इकोनोमिक्स पढ्नु परेन, अथवा म्याथमेटिक्स फर इकोनोमिक्स पढ्नु पर्यो भने पढ्नु भयो भने मेकानिक्स पढ्नु परेन। हेर्नुहोस् है, अब साइन्सको स्टुडेन्ट, साइन्स जो साइन्स स्ट्रिममा आउन चाहिँ इच्छा राख्नु भएको छ उहाँहरूले चाहिँ मेकानिक्स भनेर पढ्दा राम्रो हुन्छ। अनि जसले कमर्समा म्यानेजमेन्टमा जान खोज्नु भएको छ उहाँले चाहिँ म्याथमेटिक्स फर इकोनोमिक्स। अब अहिले त यो कम्पलसरी नै हो। सोसल र म्याथमेटिक्स हाम्रो स्ल्यासमा छ कि सोसल लिनुभयो भने म्याथमेटिक्स लिनु परेन, म्याथमेटिक्स लिनुभयो भने सोसल लिनु पर्दैन। तपाईँले त्यो डिसाइड गर्नु पर्यो। अनि अर्को चाहिँ हाम्रो अरमा छ है, दुईटा मात्रै एउटा पढ्ने। यो चाहिँ हाम्रो कोर्स डिस्क्रिप्सन भयो। यो चाहिँ कोर्स डिस्क्रिप्सन। अब इभ्यालुएसन कसरी हुन्छ भन्ने कुरा हुन्छ। शेयर यहाँनिर एउटा डिस्प्ले भयो होला सायद। साइमन सर भएको छ सर। अच्छा है, ओके। अब यसमा चाहिँ हाम्रो इभ्यालुएसन स्किम कस्तो जान्छ भन्दाखेरि पहिला चाहिँ 100 मार्क्स कि फुल 100 मार्क्स कि पेपर पेन्सिल टेस्ट हुन्थ्यो हैन इयरको लास्टमा। अहिले चाहिँ त्यस्तो छैन। हाम्रो इभ्यालुएसन चाहिँ अब अलिकति कन्टिन्युअस इभ्यालुएसन सिस्टम क्यास जस्तो बनाएको छ अहिले न्यू करिकुलम अनुसार। अब त्यसमा चाहिँ तपाईँको 25 मार्क्स चाहिँ हाम्रो फर्मेटिभ इभ्यालुएसन भनेर त्यस क्याटेगोरी छुट्टा 25 मार्क्स छुट्टा छ। जस्तै एटेन्डेन्सको पनि तपाईँको 3 मार्क्स आउँछ अहिले। खालि मैले यसो बताएको है, बेसिक होमवर्कको 3 मार्क्स यहाँ होला, क्लास वर्कको 3 मार्क्स, प्रोजेक्ट वर्कको 3 मार्क्स। यहाँ सोशल वर्क भनेको छ। यो सोशल वर्क र प्रोजेक्ट वर्क एक ठाउँमा कम्पाइल गरेर बुझ्नु होला है। सोशल वर्क भनेर म्याथमा चाहिँ सोशल वर्क भने त्यस्तो हुँदैन, तर म्याथमा चाहिँ प्रोजेक्ट वर्क भित्र पनि सोशल फिनोमिनाहरूलाई चाहिँ म्याथमेटिकल मोडलिङमा कसरी तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै पाराबोला पढ्नुहुन्छ भने तपाईँले कहीँ पाराबोला देख्नु भएको छ। जस्तै अब हाम्रो पानी चाहिँ हाम्रो
यस्तो एउटा ढुङ्गा फाल्दाखेरि पाराबोलिक कर्वमा यसरी प्रोजेक्ट भएर हिँड्छ। यस्तो खालको हामीले अब डेली लाइफमा म्याथमेटिक्स कहाँ कहाँ युज भएको छ त्यो तपाईँले यसो अलिकति इन्भेस्टिगेट गर्न सक्नुपर्छ। प्रोजेक्ट वर्कमा हामी त्यसरी दिन्छौँ। अर्को हाम्रो डिसिप्लिन सेनिटेसन 2 मार्क्स, एक्स्ट्रा करिकुलर एक्टिभिटिज 3, युनिट टेस्टमा 5 मार्क्स छ। युनिट टेस्टमा यति गरेर 25 मार्क्स आयो होइन। त्यसरी अनि समेटिभ इभ्यालुएसनमा चाहिँ 75 मार्क्स, जुन चाहिँ पेपर पेन्सिल टेस्टको छ। अनि यो चाहिँ अब फाइनल एउटा इक्जाम भएर 75 मार्क्स आउने होइन। अब यहाँ फर्स्ट टर्ममा 15% होइन, 75 मार्क्सको 15% फर्स्ट टर्मको मार्क्स एड हुन्छ। सेकेन्ड टर्ममा 20%, त्यसै गरी थर्ड टर्ममा 25% र फाइनल टर्ममा 40%। टोटल 75 को 40%। यसरी गरेर टोटल हाम्रो 100 मार्क्सको चाहिँ करिकुलम यसरी डिजाइन भएको छ। त्यसैले अब यसो सोच्दाखेरि तपाईँले सुरुदेखि मिहिनेत गर्नुपर्ने हुनसक्छ है। ओभरअल तपाईँले एकदम तपाईँलाई अब एकदम मार्क्सहरू चाहिँ सेटिस्फ्याक्टरी चाहिन्छ भने तपाईँको पर्फर्मेन्स चाहिँ इनिसियल फेजबाट एकदमै सेटिस्फ्याक्टरी पर्फर्मेन्सहरू हुनुपर्छ। लास्टमा गरेको चाहिँ म फाइनल टर्म चाहिँ राम्रो गरौँला भन्ने छैन। अब सुरुदेखि तपाईँले टपिक रिलेटेड अब भने चाहिँ अलराउन्ड डेभलपमेन्टतिर तपाईँ जानुपर्ने भयो कि। अन्त सुरुदेखि तपाईँको चाहिँ मार्क्स अलिकति राम्रो ल्याउनु चाहिँ सुरुदेखि तपाईँले इनिसिएटिभ लिनुपर्छ न्यू करिकुलम अनुसार चाहिँ। मैले स्टप गर्दै र यो मैले स्टप गरिसकेपछि अर्को एउटा सेयर गर्छु। जस्तै यहाँनिर हेर्नुहोस् है त कस्तो खालको मोडल क्वेसनहरू के कस्तो हो। यो सबै डिटेलिङ बताइसकेपछि म च्याप्टर स्टार्ट गर्छु, जुन चाहिँ बोथ 11लाई नि काम लाग्यो, इन्ट्रान्सलाई नि काम लाग्छ। त्यसरी मैले क्वेसनहरू यहाँ सेलेक्सन गरेको छु। जस्तै यहाँनिर एउटा फाइल मैले शो गर्छु। यहाँ होला सायद। ल एउटा फाइल यहाँ छ, स्पेसिफिकेसन ग्रिड इन्क्लुडिङ स्याम्पल क्वेसन भनेको छ। सायद यो सेयर भएको होला र यसमा म म्याथमा जान्छु एकचोटि लास्टमा। हुन त तपाईँले यो नेटमा पाउन सक्नु भइहाल्छ, त्यही पनि स्पेसली अब म्याथको कारणले मैले म्याथको बारेमा चाहिँ अलिकति भन्छु। अरू पनि सब्जेक्टहरू छ, अरू सब्जेक्टहरू तपाईँ आफै हेर्नु होला। यसमा चाहिँ अलिक धेरै डिटेलिङमा छ। प्र्याक्टिकल कसरी गर्ने, कुन कुन टपिक्समा रिलेटेड गरेर प्र्याक्टिकल गर्ने, क्वेसन सर्ट क्वेसन कति आउँछ, लङ क्वेसन कति आउँछ। ल यहाँनिर एउटा स्पेसिफिकेसन ग्रिड भनेर सेयर भएको होला सायद। कन्सेन्ट एरिया अब ऐन मैले बताएको थिएँ, त्यो चाहिँ अलिकति सर्टमा थियो, यो चाहिँ डिटेलिङमा छ। जस्तै अल्जेब्रा भनेर यतापट्टि अल्जेब्रा, अनि त्यसपछि एमसीक्यू भनेको मल्टिपल चोइस क्वेसन कतिवटा आउँछ, सर्ट क्वेसन कतिवटा आउँछ, लङ क्वेसन कतिवटा आउँछ। राइट ह्यान्ड साइडमा हेर्नु होला, त्यहाँ छ। टोटल गरेर 20 मार्क्स आउँछ अल्जेब्राबाट होइन। लङ क्वेसन भनेको तपाईँले 8 मार्क्सको बुझ्नु पर्यो, अनि सर्ट क्वेसन भनेको चाहिँ 5 मार्क्सको बुझ्नु पर्यो, मल्टिपल चोइस क्वेसन भनेको चाहिँ 1 मार्क्सको बुझ्नु पर्यो है। यो यसको कन्टेन्ट, यसको एरिया, कता कताबाट कति कति मार्क्स क्वेसन आउँछ भनेर यो तपाईँले नेटमा पाउन सक्नुहुन्छ। त्यहाँनिर क्लास 11 ग्रिड एन्ड मोडल क्वेसन भनेर सर्च गर्दाखेरि यो आइहाल्छ। सबै छ, मल्टिपल चोइस कति 11वटा है। यहाँ यो स्क्रिनसट गर्न सक्नुहुन्छ है। मल्टिपल चोइस क्वेसन एमसीक्यू टोटल 11वटा आउँछ, टोटल 11। अनि सर्ट एन्सर क्वेसन 8वटा आउँछ, 5 मार्क्सको 40 मार्क्स। अनि लङ एन्सर क्वेसन चाहिँ 8 मार्क्सको 3टा 24 मार्क्स। टोटल चाहिँ 75 मार्क्स चाहिँ हाम्रो रिटन एक्जाम, 25 मार्क्स प्र्याक्टिकल है। अब यहाँनिर एउटा मोडल क्वेसन छ, तपाईँले यो कति वर्डहरूसँग फेमिलियर हुनुहुन्छ होला सायद है। देख्दाखेरि यो भयो मोडल क्वेसन, त्यहाँ हेर्न सक्नुहुन्छ। किन ल यति हो।